नेपाली राष्ट्रीय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 18 वर्षे अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै मल्लले क्रिकेट करियरबाटै सन्यास लिएको घोषणा गरे। उनी नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा ब्याट्सम्यान थिए। एशिया कपको तयारीको लागि श्रीलंकामा हाई पर्फर्मेन्स प्रशिक्षण गरेर नेपाली टोली फर्किएको भोलिपल्ट नै ज्ञानेन्द्रले क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका हुन्। क्रिकेट करियरबाटै सन्यास लिँदा उनी एकछिन भावुक समेत बने। कप्तान र उपकप्तानको भूमिकाबाट देशको झण्डा बोक्नु जीवनकै खुसीको क्षणको रूपमा लिएको उनी बताउँछन्। लिस्टी बोकेर बनाएको ब्याट पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको परिचण्डै 2 दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रहे देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। डिभिजन 6 देखि नेपालले 2020 विश्वकपसम्मको यात्रा तय गर्दा ज्ञानेन्द्र नेपाली टोलीका महत्वपूर्ण सदस्य थिए। घरेलु क्लब यङ्गालबाट क्रिकेट खेल्न सुरु गरेका ज्ञानेन्द्रले उमेर समूहदेखि नै नेपालको प्रतिनिधित्व गर्दै आएका थिए। सन् 2006 अन्डर 19 विश्वकप खेलेका उनले सिनियर टोलीबाट 2020 विश्वकपसम्म यात्रा तय गरे। सन् 2008 अन्डर 19 विश्वकपमा नेपाली युवा टोलीको उपकप्तान रहेका ज्ञानेन्द्र सिनियर टोलीबाट पनि लामो समय सोही जिम्मेवारी सम्हालेका थिए। पछि उनी कप्तान समेत बने। तत्कालीन कप्तान पारस खड्काले राजीनामा दिएसँगै ज्ञानेन्द्रले नेपाली राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व सम्हालेका थिए। यद्यपि खेलाड़ीहरूको पारिश्रमिक विषयलाई लिएर नेपाल क्रिकेट संघ क्यानसँग भने विवाद बढ्यो। सोही विवादमा क्यानले उनलाई कारवाही गर्दै सो जिम्मेवारीबाट हटाएको थियो। त्यसपछि उनी सन्दीप लामिछाने र रोहित पौडेलको कप्तानीबाट खेल्दै आएका थिए। खसकदो प्रदर्शनसँगै टोलीमा स्थान बनाउन उनी असफल हुँदै आएका थिए। कुनै समय आफूले पनि कोही खेलाडीलाई प्रतिस्थापन गरिरहेको उल्लेख गर्दै अहिले आफूले पनि ठाउँ छोड्नुपर्ने आवश्यकता महसुस गरेको उनको भनाइ छ। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ संकल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। एउटा खेलाडी भएर दिनुपर्ने योगदान दिन नसकेपछि बिदा लिनुपर्छ भन्ने महसुस भएकाले सन्यास लिएको उनी बताउँछन्। सन्यास लिने यो नै सही समय रहेको पनि ज्ञानेन्द्रको बुझाइ छ। इमान्दारीका साथ भन्नुपर्दा यति बेला मेरो मन मुटु भारी गरुङ्ग भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबैमा चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झण्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा पनि उनले 2 खेल मात्र खेल्ने अवसर पाएका थिए। विश्वकप छनौटको प्ले अफका खेलमा उनले आयरल्यान्ड विरुद्ध 7 रन तथा युए विरुद्ध 13 रन बनाएका थिए। यो प्रदर्शनबाट उनी आफै पनि सन्तुष्ट थिएनन्। त्यसैले पनि सन्यासबारे आफूले धेरै अगाडिदेखि नै सोचेको उनी बताउँछन्। तर उचित समयको पर्खाइमा रहेको र त्यो समय अहिले रहेको उनको बुझाइ छ। कारण होइन, अब यत्रो वर्ष क्रिकेट खेले, अब कारण भन्दाखेरि अब यो टाइम हो जस्तो लाग्छ है। अब चेन्ज हुनुपर्छ होइन, अब प्राकृतिक नियम नै हो होइन। अब यत्रो वर्ष खेले होइन, आफ्नो देशको लागि, अब आफ्नो लागि, परिवारको लागि, सबैको लागि होइन। तर एउटा भनौँ न, मनदेखि भित्रदेखि फिल गरेको कुरा भने दिस इज द टाइम भनौँ न। नेपालले एक दिवसीय मान्यता पाएपछि ज्ञानेन्द्रले 35 खेलबाट 856 रन बनाएका छन्। 45 वटा 2020 अन्तर्राष्ट्रिय खेलमा उनले 883 रन जोडेका छन्।
75 वटा लिस्ट ए खेलमा उनले 1802 रन समेत जोडेका छन्। सन् 2018 ज्ञानेन्द्रले एक दिवसीय अन्तर्राष्ट्रियमा नेदरल्यान्ड्स विरुद्धको खेलबाट डेब्यू गरेका थिए। सन् 2019 मलेसिया विरुद्धको खेलमा नेपालका नियमित कप्तान पारस खड्काले चोटका कारण खेल गुमाउँदा मल्लले नेपाली टोलीको कप्तानको जिम्मेवारी सम्हालेका थिए। क्रिकेटका पछिल्लो पुस्तासँग पनि उत्तिकै मिजासिला ज्ञानेन्द्रले 3 वर्षभन्दा बढी समय युवा कप्तानको नेतृत्वमा रहेर खेलेका थिए। यद्यपि ढल्कदो उमेर र खस्कदो प्रदर्शनसँगै उनले 18 वर्षे करियरको अन्त्य पनि गरे। आफू क्रिकेटमै हुर्किएकाले क्रिकेटबाट भने टाढा नजाने उनी बताउँछन्। र त्यो अब अरूले के भन्छ कस्तो भन्छ भन्दा पनि तपाईँ आफ्नो अब एज अ प्लेयर एज अ भनौँ न क्रिकेटर तपाईँ के सोचिरहनु भइरहेछ तपाईँको मनमा के छ भन्ने इम्पोर्टेन्ट रहन्छ होइन। जस्तै अब अहिलेको लागि चाहिँ अब जुन 100% जुन एउटा नेसनल प्लेयर भएपछि एउटा नेसनल टिमको लागि खेलिसकेपछि जुन एफर्ट जुन हुनुपर्ने हो अब त्यो फुल्ली मैले कन्ट्रिब्युट गर्न सक्दिनँ भनेदेखि म त्यहाँ रहिरहनुपर्छ भन्ने मलाई नलागेको। सन्यास घोषणा गर्ने क्रममा उनले नेपाली खेलाडीमा क्षमता रहेकाले नेपालको भविष्य पनि राम्रो रहेको उल्लेख गरे। त्यसको लागि राम्रो एक्सपोजर आवश्यक रहेको र जुन पछिल्ला समय खेलाडीले पाइरहेको उनको भनाइ छ।